दर्शकबिन नमस्कार, म दीपक गुरुङ मेगा टेलिभिजनको साथमा तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम देश दर्पण। अहिले नेपाली राजनीति धेरै सङ्कटबाट गुज्रिरहेको छ। प्रधानमन्त्रीले संसद विघटन गरेको केही समयमा नै फेरि सर्वोच्च अदालतबाट संसदलाई फेरि पुनस्थापना गरेर 13 दिनभित्र संसदलाई बैठकमा बोलाउनु भनेर भनिसकेको छ। यसले थप कस्तो परिस्थिति ल्याउने हो भनेर ठ्याक्कै भन्न नसकिने अवस्था रहेको छ। यसले गर्दाखेरि नेपाली राजनीति अब कतातिर जाला त, यो गहन प्रश्न सबै नेपालीहरूले गरिरहेका छन्। र जुन खालको नेपाली राजनीतिमा सङ्कट उत्पन्न भइरहेको छ, त्यसै गरी चाहिँ बाह्य हस्तक्षेपहरू पनि एकपछि अर्को गर्दै बढिरहेको छ र बढ्नेवाला छ भनेर चाहिँ जानकारहरू बताइरहनु भएको छ। अब यो सन्दर्भमा नेपाली बजारमा यस्तो हल्ला आइरहेको छ कि अब नयाँ प्रधानमन्त्रीको आगमन हुन लागिसकेको छ। साँच्चिकै नयाँ प्रधानमन्त्री आउनेवाला हो त भन्ने विषयमा हामीले केही जानकारहरूसँग चाहिँ कुराकानी पनि गर्दैछौँ। भर्खरै मात्र सर्वोच्चमा संसद पुनस्थापना हुनुपर्छ भनेर बहस गर्नुभएका वकिल, वरिष्ठ वकिल दिनेश त्रिपाठी यो बारेमा के भन्नुहुन्छ, आउनुहोस् उहाँको विषयमा केही रिपोर्ट हेरौँ। सर्वोच्च अदालतले प्रधानमन्त्रीको संसद विघटनको जुन सिफारिस थियो त्यसलाई बदर गरिदियो। अब संसद पुनर्स्थापना भयो सर्वोच्च अदालतको आदेशले। तर एउटा कुरा के देख्यो भने अब हाम्रो प्रधानमन्त्रीमा मिनिमम लेभल अफ मोरालिटी पनि देखेन। सामान्य एउटा नैतिकता, सामान्य एउटा शिष्टाचार, संवैधानिक शिष्टाचार पनि देखेन, राजनीतिक शिष्टाचार पनि देखेन। र उहाँ एउटा एकदमै एउटा निर्लज्जतापूर्वक उहाँ प्रस्तुत भइरहेको देखिन्छ। अब अदालतले उहाँले यत्रो झापट लगायो, यत्रो उहाँले गरेको असंवैधानिक कदमलाई बदर गरिदियो र वास्तवमा यो त उहाँको लागि त एउटा राष्ट्रिय लज्जाको विषय हुनुपर्ने हो। तर उहाँलाई चाहिँ त्यो लज्जा पनि लाग्दो रहेछ, लज्जाको कुनै ग्रन्थि नै उहाँसँग रहेनछ, नैतिकताको पनि कुनै ग्रन्थि उहाँमा रहेनछ। अलिकति पनि नैतिकतामा, अलिकति पनि मान्छेले, सामान्य मान्छेले पनि एउटा समाजले के भन्ला भन्ने एउटा हेक्का राख्छ। तर उहाँलाई यो कुनै कुराको मतलब रहेछ। उहाँ एउटा चाहिँ अनैतिक र बेइमान र निर्लज्ज प्राणीको रूपमा उहाँ प्रस्तुत हुनुभयो, त्यसको ओखती छैन। वास्तवमा के छैन, यत्रो भइसकेपछि अदालतले उहाँलाई, उहाँको कदमलाई, जबकि उहाँले एकदमै तपाईँहरू ढुक्क रहनुहोस् निर्वाचन हुन्छ भनेर बोलिरहनु भएको थियो, तर अब अदालतले यत्रो उहाँको उहाँको चाहिँ कदमलाई निरस्त गरेपछि उहाँमा फेरि कुनै लज्जाबोध पनि छैन, कुनै अपराधबोध पनि छैन, कुनै उहाँमा पश्चाताप पनि उहाँको अनुहारमा देखिँदैन। त्यो भनेको चाहिँ के हो भने एकदमै यो एउटा निर्लज्जताको पनि पराकाष्ठा हो, बेइमानी र धूर्तताको पराकाष्ठा हो। उहाँ एउटा धूर्त व्यक्तिको रूपमा, एउटा बेइमान, अनैतिक, भ्रष्ट व्यक्तिको रूपमा उहाँको पहिचान स्थापित भयो र उहाँले त्यो आफ्नो काममा पनि कुनै पश्चाताप छैन। यो त कस्तो हो भने एकदमै हार्ड क्रोर, एकदमै त्यो जालसाझहरूको जस्तो उहाँको बिहेभियर देखियो। उहाँले अलिकति पनि शिष्टाचार देखाउनु भएन। अब उहाँका चाटुकार मण्डली जुन छ त्यसले त झन् के भन्दैछ नि, प्रधानमन्त्री त झनै शक्तिशाली हुनुभयो, अलिकति नैतिकता त हुन्छ नि, अलिकति त लज्जाबोध त हुन्छ नि। उहाँले त वास्तवमा इमिडिएट रिजाइन गर्नुपर्ने हो, पत्याग गर्नुपर्ने हो। र उहाँको वरिपरि रहेका जुन उहाँको जुन गुटको उहाँ नेता हुनुहुन्छ, त्यो गुटले पनि उहाँलाई चाहिँ कमसेकम दबाब दिनुपर्ने हो। किनभने यो त ओलीको चाहिँ यो विश्वसनीयता समाप्त भयो, अब त्यसको उनको पछाडि लाग्ने व्यक्तिहरू पनि त सबै, उनीहरूको पनि त विश्वसनीयता समाप्त भयो नि, उनीहरूको पनि त राजनीति सिद्धिने भयो नि। र अब यही उसमा के पनि प्लानिङ गरिँदैछ भने फेरि केपी ओली नै 2 वर्ष प्रधानमन्त्री हुनुहुन्छ। अब कुन मुखले चाहिँ उहाँ हुनुहुन्छ, कुन नैतिकताले उहाँले हुनुहुन्छ, कसले उहाँलाई समर्थन गर्छ? अब उहाँले जब अदालतले उहाँको कदमलाई असंवैधानिक भनिसकेपछि अब कुन चाहिँ राजनीतिक दलले चाहिँ उहाँलाई समर्थन दिएला? मेरो विचारमा उहाँको गुटमा लागेका व्यक्तिहरूले पनि अलिकति सोच्नुपर्ने हो, छातीमा हात राखेर चाहिँ विचार गर्नुपर्ने हो कि अब यस्तो चाहिँ के छ भने अनैतिक कार्यमा कसरी सहभागिता जनाउने, कसरी त्यसलाई चाहिँ समर्थन गर्ने भन्ने विषयमा
सोच्नु पर्थ्यो तर त्यो गरेको देखिएन त्यसकारण अब के हो नि अब तर एउटा कुरा त छ राष्ट्रपतिले उहाँले बोलाएर ल तपाईँ विश्वासको मत लिनुहोस् त भन्न सक्छ नि आखिर उहाँले चाहिँ जतिसुकै दुई तिहाई मेरो छ भनेर अस्ति उहाँले भाषण गर्दै हिँडे पनि आखिर पार्टी त फुटेको सत्य हो त्यो यथार्थतालाई निर्वाचन आयोगले स्वीकार गर्न नसकेको मात्रै हो निर्वाचन आयोगको पनि चाहिँ के छ भने संवैधानिक जिम्मेवारीबाट च्युत भएको देखियो निर्वाचन आयोगले पनि आफ्नो जुन जवाबदेहिता हो आफ्नो जुन जिम्मेवारी हो त्यो पुरा गरेको देखिँदैन किनभने राजनीतिक दल सम्बन्धी जुन कानुन छ त्यो स्पष्ट छ त्यो चाहिँ प्रष्ट छ अब बहुमत सदस्य कतातिर छन् त्यो आधारमा निर्णय हुनसक्छ अब अहिले त पार्लियामेन्ट पनि रेस्टोर भएको छ पार्लियामेन्टमा कसको मेजोरिटी छ सेन्ट्रल कमिटीमा कसको मेजोरिटी छ सेन्ट्रल कमिटीको मेजोरिटी त पहिले नै पनि यो प्रश्न भइसकेको थियो तर अब निर्वाचन आयोगले त्यसमा निर्णय लिन सकिरहेको छैन त्यो पनि के हो भने एउटा निर्वाचन आयोगको जुन निष्पक्षता हो त्यो नै गम्भीर एउटा चाहिँ त्यसको विश्वसनीयता पनि समाप्त भएको छ त्यसको निष्पक्षता पनि समाप्त भएको छ र ऊ पनि एउटा चाहिँ के छ भने गुटको एउटा पार्टीको एउटा गुटको स्वार्थ साधनको एउटा हतियार जस्तो रूपमा प्रस्तुत भएको छ त्यो एउटा इन्स्ट्रुमेन्टको रूपमा आफूलाई उभ्याएको जस्तो देखिन्छ उसको कुनै इन्डिपेन्डेन्स रहेन उसले स्वतन्त्र ढङ्गले निर्णय गर्न सक्ने उसको चाहिँ क्यापासिटी देखिएन क्षमता देखिएन अब यो अर्को एउटा दुर्भाग्यजनक हो त्यस कारण के छ भने अब निर्वाचन आयोगको चाहिँ निर्वाचन आयोगको चाहिँ के छ भने जुन निर्वाचन आयोगको अनिर्णय जुन अनिर्णयको बन्दी भयो त्यसले पनि यो जटिलता र सङ्कटलाई बढाएको छ प्रधानमन्त्रीको आफ्नै चाहिँ एउटा अनैतिकताले र बेइमानीले धूर्तताले पनि यो सङ्कट बढाएको छ अब यसपछि चाहिँ जटिलताहरू केही छन् तर एउटा कुरा के छ भने विकल्प के छ भने एउटा त विश्वासको मत त उहाँले लिनै पर्छ कमसेकम राष्ट्रपतिले यति त नैतिकता देखाउनुपर्छ एउटा कन्फिडेन्स अब उनको पार्टी फुटिसकेपछि र जनताको अगाडि प्रश्न पार्नलाई पनि यदि उहाँले राजीनामा दिनुहुन्न भने त कमसेकम विश्वासको मत लिनुहोस् अब उहाँले चाहिँ संसदीय दलको नेताबाट पनि हटाउन सक्छन् त्यो हटाएपछि पनि उहाँ स्वतः प्रधानमन्त्री रहनुहुन्न किनभने संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री नियुक्त हुने हो संसदीय दलको नेतै नरहेपछि स्वतः प्रधानमन्त्री पद पनि समाप्त भयो त त्यो पनि हुन सकिरहेको त्यो पनि हुनुपर्छ त्यो एउटा विश्वासको प्रस्ताव उहाँको आफ्नै संसदीय दलभित्र राखिनुपर्छ त्यो पनि नभएको अवस्था छ अब यो सबै जटिलताहरू छन् किनभने अब जुन राजनीतिक एक्टर्सहरू अनैतिक भयो भने बेइमान भयो भने त्यो संविधानलाई पनि निकास दिनलाई चाहिँ गाह्रो हुँदो रहेछ भनेपछि अब लगभग सर्वोच्चले चाहिँ आदेश गरेको 13 दिन हुनलाई अब 6 दिन बाँकी छ 23 गते चाहिँ 6 दिन पुग्दैछ 6 दिनपछिको सिनेरियोलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ कस्तो अवस्था आउँला अब प्रधानमन्त्रीले पनि म चाहिँ राजीनामा चाहिँ मैले दिने होइन कुनै पनि हालतमा भनेर उहाँले पनि एकदमै ठुक्क गर्दै आउनु भएको छ यो अवस्थामा चाहिँ के होला अबको अवस्था अब होइन अब एउटा के छ भने संसद अब यो बिचमा निर्वाचन आयोगले पनि निर्णय दिने जस्तो कुरा छ त्यो कुरा पनि निकै प्रमुखताका साथ आइरहेको छ र निर्वाचन आयोगको एउटा विश्वसनीयता पनि र त्यसको समाप्त हुँदैछ त्यस कारण निर्वाचन आयोगले एउटा केही न केही निर्णय दिएला त्यो निर्णय दियो भने पनि बाटो सहज भयो अब राष्ट्रपतिले पनि एउटा चाहिँ विश्वासको मत लिनुहोस् ठिक छ प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न त विश्वासको मत त लिन सक्नु पऱ्यो नि काहीँ त्यही ढङ्गले त सत्तामा टाँसिरहनु भएन नि त उहाँले आफ्नो मेजोरिटी त प्रुफ गर्नु पऱ्यो नि त फ्लोर अफ द हाउसमा हाउसमा उहाँको किनभने हाउसको कन्फिडेन्स नभएको व्यक्ति त प्रधानमन्त्री बन्न सक्दैन प्रधानमन्त्री कायम रहन सक्दैन एक मिनट पनि संसदको विश्वास बिना त्यसको चाहिँ कन्फिडेन्स बिना त हाउस प्रधानमन्त्री हुन सक्दैन त्यस कारण त्यो कन्फिडेन्स सो गर्नु पऱ्यो हाउसको कन्फिडेन्स ममा छ भन्ने कुरा चाहिँ देखाउन सक्नु पऱ्यो अब त्यो पनि हुन सकेन भने अब उनलाई संसदीय दलको नेताको रूपमा पनि हटाउन सक्छ उहाँको पार्टीले किनभने बहुमत बहुमत कतातिर छ त्यो पनि छ निर्वाचन आयोगले पनि निर्णय दिनुपर्ने हुन्छ त भन्दाखेरि अब ओलीले भने जस्तो उहाँलाई नै टिक्ने आधार चाहिँ छैन उहाँ नै सत्तामा रहने आधार चाहिँ छैन किनभने उहाँले चाहिँ अब नैतिक रूप पराजय पनि भइसक्यो संवैधानिक पराजय पनि भइसक्यो राजनीतिक पराजय पनि भइसक्यो उहाँको आफ्नै पार्टीलाई उहाँले फुटाउनु भयो त्यो कारणले पनि
अब एउटा चाहिँ उहाँको कदमलाई सर्वोच्च अदालतले निरस्त गरिसकेपछि अब निर्लज्जतापूर्वक फेरि सोही व्यक्ति नै प्रधानमन्त्री भइरहनु अब त्यो पनि त एउटा संसारमा कहीँ नभएको कुरो हो। नैतिकताको त कुरा गर्नै परेन अहिलेको अवस्थामा त कुनै नेतालाई पनि गर्नु परेन अहिलेको अवस्थामा त्यो भएको हिसाबले चाहिँ अब जुन सिनेरियो अहिले देखिरहेको छ अझै पनि केपी ओली नै यही स्थानमा वा उहाँ नै प्रधानमन्त्री हुने हो कि वा उहाँकै केपी ओली गुट मिल्दैन उहाँ त अब कुनै पनि हालतमा मिल्दैन त्यो भनेको त नेपालको लागि अन्तर्राष्ट्रिय लज्जाको विषय हुन्छ। जुन प्रधानमन्त्रीले चाहिँ संसदलाई विघटन गर्यो त्यो प्रधानमन्त्रीलाई अब त्यो संसदले पनि कसरी विश्वास गर्ला अरू बाँकी राजनीतिक दलहरूले कसरी तिनलाई समर्थन देलान् त्यो भनेको चाहिँ जसले समर्थन दिन्छ त्यो त इतिहासबाट त्यो बढारिन्छ। अब केपी ओली त बढारिन्छन् त्यो पनि बढारिन्छ। त्यस कारण ठिकै छ अब प्रधानमन्त्रीले त्यसो विश्वासको मत त लिएर देखाउनु पऱ्यो नि त उहाँको त्यो त उहाँको संवैधानिक दायित्व हो नि संवैधानिक रूपमा पनि यो चाहिँ के छ ठिक छ नैतिकता त उहाँमा नैतिकतै छैन त्यस कारण नैतिकताको आशा नगरौँ होइन उहाँमा कुनै संवैधानिक शिष्टाचार चाहिँ नैतिकता छैन त्यसको चाहिँ आशा नगरौँ तर कन्स्टिट्युसनल रिक्वायरमेन्ट त हो नि संविधानको धारा 100 अनुसार ममा चाहिँ संसदको विश्वास छ भन्ने कुरा त उहाँले साबित गर्न सक्नु पऱ्यो नि त प्रधानमन्त्री पदमा कायम रहनको लागि त कहिले फेस गर्ने त्यो त होइन पहिला विश्वासको मत त उहाँ आफैले लिनु पऱ्यो उहाँमाथि अविश्वास आए पनि नआए पनि किनभने अब उहाँले चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभयो उहाँको पार्टी चाहिँ स्प्लिट भयो अब औपचारिक रूपमा अविश्वासको प्रस्ताव राख्ने कुरामा केही जटिलता छ भन्दैमा उहाँ चाहिँ के छ भने उहाँले त हाउसको विश्वास त गुमाइसक्नुभयो त उहाँले त विश्वासको मत त लिएर देखाउनु पऱ्यो नि त उहाँ हिजोको दिनमा लगभग 2 वर्षदेखि प्रतिबन्धित रहेको समूह विप्लव नेकपा समूहलाई पनि प्रधानमन्त्रीले वार्ताका लागि ल्याइसकेको छ र अब प्रधानमन्त्री र विप्लव समूहबीच अब केही छिनमा नै उहाँहरू एकै स्टेजबाट उहाँहरूले अब गर्ने कार्यक्रमको घोषणा पनि गर्दै हुनुहुन्छ र यस कार्यक्रमलाई धेरैले सकारात्मक रूपमा पनि लिएका छन् भने कतिपयले चाहिँ प्रधानमन्त्रीले प्रचण्ड माधव नेपाल समूहलाई थर्काउनकै लागि विप्लव समूहसँग सहकार्य गरे विप्लव समूहलाई चाहिँ नेपाली राजनीतिमा ल्याए भन्ने खालको टिक्का टिप्पणी पनि रहेको छ र यसै सन्दर्भमा संसद विघटन हुनुपर्छ भनेर प्रधानमन्त्रीको पक्षबाट लड्नुभएका वरिष्ठ वकिल बालकृष्ण नेउपाने विप्लव समूहको प्रवेशको बारेमा के भन्नुहुन्छ त सुरुमा चाहिँ उहाँको कुराकानी थोरै सुनिहालौँ। पहिलो त अशान्तिकर यो मान्छेको हत्या हिंसाको राजनीति छोड्नु राम्रो कुरो त्यसलाई स्वागत गर्नुपर्छ तर यसले परिणाम केमा निकाल्ने हो भन्ने चाहिँ भविष्यमा हेर्न बाँकी नै छ। विप्लवले आएर देश सङ्कटमा छ देश बचाउन भूमिका खेले भने यसलाई स्वागत गर्नुपर्छ होइन यो चाहिँ बादल जस्तै मन्त्रीका लागि र पुष्पकमल दाहालका लागि दाहालले जस्तै भ्रष्टाचारका लागि व्यतिथिका लागि र चाहिँ के हो भने भारतका लागि अनुकूल कम्फर्टेबल सरकार बन्नका लागि हो भने यो चाहिँ के हो भने अरू बढी चिन्ताजनक हुन्छ। कतिपयले उहाँको बन्दीहरू चाहिँ फिर्ता गर्नका लागि मात्रै पनि यो वार्ता गरिएको भनेर अब त्यो चाहिँ अब हिजो कम्युनिस्टले प्रचण्डले त्यही गरे बादलले त्यही गरे वार्ता गर्छु भनेर बन्दी फिर्ता छुटाए पछि वार्ता गरेनन्। यो शक्ति सञ्चयको कुरो पनि हुनसक्छ र अर्को रमाइलो त के भने हिजो सँगसँगै लड्ने मान्छे एकले एक अर्काको बिचमा वार्ताकार भइरहेछन् यहाँ रमाइलो। अब यो यसको उद्देश्य के हो भन्ने कुरो अलिकति पछाडि खुल्छ। अब यसले यो चाहिँ विप्लवको आन्दोलनले देशलाई चाहिँ राम्रो गर्छ कि नराम्रो गर्छ पछि परिणाम थाहा हुन्छ। त्यसैले शान्तिपूर्ण रूपमा जति शान्तिपूर्ण आन्दोलनमा जति बल हुन्छ नि त्यो अशान्तिको आन्दोलनमा त बल हुँदैन। उनी यो देशभक्तिपूर्ण आन्दोलन हो भने आउनुहोस् हामी साथ हुन्छौँ शान्तिपूर्ण रूपमा। तर अब देशलाई लगेर चाहिँ तपाईँको चाहिँ सिक्किम र भुटान बनाउने आन्दोलन हो र त सिक्किम र भुटानवाला मान्छेका पछाडि लाग्नुहुन्छ हो भने चाहिँ र अफगानिस्तान बनाउने मान्छेको पछाडि लाग्नुहुन्छ भने चाहिँ यो नेपालीका लागि अर्को धोका हो।
हिजो माओवादीबाट ठुलो अपेक्षा थियो नि जनताले, धोका पाए नि। अब त्यो अपेक्षाको धोका पाउने नपाउने विप्लवले कोबाट देखिन्छ। पुष्पकमल दाहालको अनुहार देख्नलाई 10 वर्ष चाहियो। अब चाहिँ के हो भने विप्लवजीको चाहिँ यिनको असली अनुहार देख्नलाई अब कति वर्ष कुर्नुपर्ने हो? यिनको राम्रो अनुहार हो कि नराम्रो अनुहार हो? यिनका आउँदो कामबाट हुन्छन्, मन्त्रीकै लागि मात्रै हो कि पद्र प्रतिष्ठाकै लागि मात्रै हो कि भ्रष्टाचारकै लागि हो भने पनि उनी पुष्पकमल दाहालको चाहिँ तपाईँको बाटो पछाडि लाग्छन्। होइन, देशभक्तिपूर्ण आन्दोलन हो यो, देश चाहिँ अब सिक्किम हुन आँटो, अफगानिस्तान हुन आँटो हो भने आउनु सडकमा, तर हाम्रो शर्त शान्ति बनाउनुपर्छ। हामी हत्या हिंसा विश्वास गर्दैनौँ, हत्या हिंसा छोडेर शान्तिपूर्ण रूपमा वार्ता गर्न आएकोमा चाहिँ स्वागत गर्नुपर्छ। तर यसको उद्देश्य के हो भन्ने कुरो चाहिँ पुष्पकमल दाहालको अघि मैले भने, उद्देश्य 10-12 वर्षपछि थाहा भयो भने अब विप्लवको उद्देश्य के हो भन्ने कुरो चाहिँ अब उनी प्रकट भएपछि मात्रै के हो भने खुल्छ। दर्शकबिन, तपाईँले प्रधानमन्त्रीको पक्षबाट सर्वोच्चमा बहस गर्नुभएका वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले विप्लव समूहको बारेमा त कुराकानी हेरिसक्नुभयो, र अब चाहिँ सर्वोच्च अदालतमा बहस गर्दा संसद विघटन हुनुपर्छ भन्ने पक्षबाट लड्नुभएका बालकृष्ण न्यौपाने संसद पुनस्थापना भएपछि के भन्नुहुन्छ त? उहाँले भन्नुभएको छ, संसद पुनस्थापना भइसकेपछि अब देश झन् जटिल अवस्थामा गइरहेको छ र अब देशमा ठुलो सङ्कट आउनेछ र केही समयमा नै देश सिक्किमीकरण तर्फ पनि जानेछ भनेर भन्नुभएको छ। आउनुहोस्, उहाँको कुरा पनि सुनिहालौँ। यो संविधान, यी नेता र यी पार्टी भनेको 12 बन्दे दिल्ली सम्झौताबाट आए। 12 बन्दे दिल्ली सम्झौताबाट बनेको संविधानले 2/3 सरकार राख्न सकेन। 3 वर्षमा विघटनको अवस्थामा गयौँ। र हामी चाहिँ किन यो विघटनको ठिक छ भन्नेमा हामी भन्यौँ भने, यो निर्वाचन भनेको चाहिँ जनतालाई ले नेता र पार्टीलाई गर्ने फिल्टर हो। निर्वाचन भइदिएको भए केही नेता चुनाव हार्थे, अनि गलत नेतालाई जनताले चुनाव हराइदिएपछि त्यो यो जुन गलत गर्ने मान्छे छन् ती संसदबाट बाहिर निस्किँदै, अनि यो व्यवस्था र संविधान अलिकति चल्थ्यो। अहिले संसद पुनर्बहाली भइसकेपछि अब जनताले छान्ने सम्भावना घट्यो। अब संसदमा, अब अहिले तपाईँले समाचारमा सुनिराखेका छौँ हुनुहुन्छ, यति बढी संसद सदस्य खरिद बिक्री भइरहेको छ दुईटै पक्षबाट, प्रधानमन्त्रीको पक्षबाट पनि विभिन्न समाचार आइरहेका छन्। अर्को उहाँको प्रतिपक्षबाट चाहिँ तपाईँको माधव नेपाल र प्रचण्डको ग्रुपबाट पनि खरिद बिक्रीको कुरो आएको छ। यो संसदीय शासन व्यवस्थाको अब विकृत रूप अब देखिन्छ। अब तपाईँको संसदमा केपी शर्मा ओलीलाई हटाउन सक्ने हैसियत पनि देखिँदैन। उहाँहरूको पार्टी पनि अहिले विभक्त भएको छैन, एउटै पार्टी छ। एउटै पार्टीमा दुईतिर बसेर एकले अर्कालाई निकालेको निकालै छ भने, अब तपाईँको पुष्पकमल दाहाल के भन्छन् भने, अबको सरकार चाहिँ काङ्ग्रेस, प्रचण्ड र माधव गुरुट र तराईवादी पार्टीको हुन्छ। यो सरकार चाहिँ भारतका लागि कम्फर्टेबल सरकार हो भने, पुष्पकमल दाहालले सार्वजनिक रूपमा प्राइम टेलिभिजनमा अन्तर्वार्ता दिएर, जो अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चा भइरहेको छ। हाम्रो देशको सरकार त नेपाली जनतालाई सजिलो सरकार, भ्रष्टाचारलाई कारवाही गर्ने सरकार, रोजगार दिने सरकार, देश विकास गर्ने सरकार हुनुपर्नेमा, यो संसद पुनर्बहाली भएपछि गठन हुने सरकार चाहिँ भारतका लागि कम्फर्टेबल हुन्छ भनेपछि, अब हामीले बारम्बार के भन्ने गरेका छौँ भने, यो 12 बुँदे दिल्ली सम्झौता भनेको चाहिँ नेपाललाई सिक्किम बनाउने सम्झौता हो। 8-9 वर्ष पुष्पकमल दाहाललाई भारतले ज्वाइँ पालेर, जसरी पालेर 17,000 मान्छे मराएको चाहिँ नेपाली लेन्डु दुर्जयका लागि हो। यो पुनर्स्थापित संसदले नै यो देशलाई सिक्किमीकरण गर्न सक्छ है। अब जनता सचेत हुनुपऱ्यो,
जनसिक्किमीकरण चाहिँ यो अब पुनर्स्थापित संसदले गर्छ किनभने विघटन भएको भए चाहिँ अझै विघटन भक्तपात हुन सक्छ हुँदैन हुँदैन विघटन भएको भए चाहिँ जनता चुनावमा जान्थे चुनावमा जाएपछि खराब नेतालाई चुनाव जनताले चुनाव हराइदिन्थे हराउने सम्भावना संसद विघटन गरेको बेठिक छ भनेर जनतालाई लागेको भए केपी शर्मा ओलीले हराइदिन्छन् होइन प्रचण्ड र माधव नेपाललाई केपी शर्मा ओलीलाई आफ्नै पार्टीको सरकारलाई काम गर्न नदिएर तिमीले चाहिँ के हो भने विरोध गरेर विकास हुन दिउन भन्ने जनतालाई लागेको छ भने जनताले तिमीलाई चुनाव हराइदिन्थे अब यी दुईटै काग र तपाईँको चाहिँ बकुल्ला अथवा भेडा र बाख्रा तपाईँले एकै खोरमा थुन्नुभयो बकु भेडा र बाख्रा एकै खोरमा थुनेपछि त तिनीहरू मिल्दैनन् झगडा गरिराख्छन् चुनावमा गएको भए चाहिँ यिनीहरूको बिचमा भेडा भेडासँग हुन्थे बाख्रा बाख्रासँग हुन्थे नयाँ पार्टी बनाएर जान्थे त्यसैले अब यो त यति खतरापूर्ण अवस्थामा नेपालमा आयो र अर्को एउटा खतरा के देखियो भने पुनर्स्थापित संसद भएपछि एमसिसीको विरोध गर्ने जलनाथ खनाल र भीम रावलले अब एमसिसी पास हुन्छ भने पहिलो प्रतिक्रिया यो पुनर्स्थापित संसद भइसकेपछि हाम्रा तमाम नेताहरू भारतको तारिक लागेर भारतमा लाइन गरेर बस्न आए विभिन्न बाहना बिरामीको बाहनामा पुष्पकमल दाहाल श्रीमतीको बाहनामा गए बाबुराम भट्टराई आफ्नै बिरामीको बाहनामा गए अर्को महन्त ठाकुरजी गए अनि त्यहाँबाट जलनाथ खनालजी गए दिल्लीबाट औषधि गरेर आएपछि उनी चाहिँ के हो भने एमसिसी पास गर्नुपर्छ भन्ने पोजिसनमा गए अब नेपालको राजनीतिमा तपाईँको प्रधानमन्त्री र मन्त्री नियुक्ति गर्ने राज्य सञ्चालन गर्ने अधिकार नेपालमा छैन भनेर त बाबुराम भट्टराईले नेपालको राजनीतिको चाबी नेपालमा छैन भनेर बाबुरामले भने अहिले प्रमुख निर्वाचन आयुक्त भूपु चाहिँ तपाईँको निर्वाचन आयुक्त भोजराज पोखरेलले आफ्ना किताबमा भारतीय दूतावासले मलाई गुनासो गरौँ राजदूतले तिम्रा नेता के भएको हरेक नेता आएर मलाई प्रधानमन्त्री बनाइदिए मलाई मन्त्री बनाइदिए भन्छन् मैले कतिवटालाई प्रधानमन्त्री र कतिवटालाई मन्त्री नियुक्ति गरौँ भनेर गुनासो गरे भनिए अहिले ठ्याक्कै त्यही अवस्था हो तिनै मान्छे अहिले पुनर्स्थापित संसद भएपछि कान्तिपुर पत्रिकामा एकदम स्वागत गरेर वक्तव्य निकाले आज मात्रै निर्वाचन आयोगले यो नेकपाको दल विभाजनको चाँडो निर्णय गर्दिन भनेर चारजना पूर्व तपाईँको निर्वाचन आयुक्तले प्रमुख निर्वाचन आयुक्तले वक्तव्य दिए फैसलाभन्दा अगाडि चारजना भूपु प्रधान न्यायाधीशले संसद पुनर्बहाली चाहिँ हुन्छ विघटन गर्ने अधिकार छैन भनेर वक्तव्य दिनुभयो त्यसले नेपालमा के देखिन्छ भने शक्ति राष्ट्रहरूको चाहिँ तपाईँको हानाथाप भयो शक्ति राष्ट्रहरूको चलखेल भयो यो यी शक्ति राष्ट्रको चलखेलको कारणले नेपालको अस्तित्व समाप्त पनि हुनजान्छ यसैले प्रसङ्गमा हामीहरूले फागुन 22 गते आउँदो शनिबार नेपाल सिक्किमीकरण हुन आँटौँ नेपाल फिजीकरण हुन आँटौँ नेपालमा चाहिँ विदेशीले शासन गराउन थाले नेपालको राष्ट्रियता चाहिँ खतरामा पऱ्यो भ्रष्टाचार व्याप्त भयो भनेर हामीहरूले एउटा चाहिँ सभाको आयोजना गरेका छौँ 22 गते बैठक बस्नुभन्दा एक दिन अगाडि अब खबरदारी हामीहरूले जनताले खबरदारी गरेन भने यिनीहरूले जे पनि निर्णय हुनसक्छ है यहाँ देशको हितमा जस्तो कि अब प्रधानमन्त्री केपी ओली पनि गल्दै गएको अवस्था हो कि अब प्रधानमन्त्री ओलीले चाहिँ अब नेपालमा चाहिँ अब प्रधानमन्त्री चाहिँ फेरिने चाहिँ पक्का छ भन्ने खालको कुराहरू पनि आइरहेका छन् प्रधानमन्त्रीले पनि सुरक्षा थ्रेटको कुरा गरिरहनु भएको छ अब नयाँ प्रधानमन्त्री आउने तर्खर हो कि यही प्रधानमन्त्रीबाट चाहिँ काम कारवाही अगाडि बढ्ला त अब अहिले तत्काल अविश्वासको प्रस्ताव पास गरेर अहिलेका प्रधानमन्त्रीलाई निकाल्न सक्छन् जस्तो मलाई लाग्दैन यी प्रधानमन्त्रीले पद पनि छोड्दैनन् अहिले यो देश यो अवस्थामा बनाएर यो विदेशबाट सञ्चालित मान्छेका हातमा देश छोड्नु पनि हुँदैन सकेसम्म देश उनैले बचाउनुपर्छ उनैले देश बचाउन सकेनन् भने नेपाली सेनालाई र राजालाई यी विदेशबाट सञ्चालित भएका प्रचण्ड र माधव नेपाललाई बुझाउनु भन्दा भारतलाई कम्फर्टेबल रहेछ नि त भारतलाई सजिलो सरकार भने त सिक्किम बनाउनु सजिलो त
त्योभन्दा त नेपाली सेनालाई र राजालाई बुझाइदियो भने नेपाली जनताले केपी शर्मा ओलीलाई धन्यवाद दिन्छन्। इतिहासमा योभन्दा कठिन घडीमा नेपाल कहिल्यै थिएन। नेताले भने बनी सिङ्गापुर भो भएन, जम्मैले शिक्षा स्वास्थ्य रोजगार पाएनन्, रोजगार पनि छैन, तपाईँको विकास पनि छैन, सिङ्गापुर भएन, भनेपछि के भयो त नेपालमा? यो यिनीहरूले भनेको के त भने एउटा हिजो यिनीहरूले 17,000 मान्छे मार्दा यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने अड्डा भनेर 17,000 मारे। अहिले त्यही खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदका लागि प्रचण्डले मर्यादै गर्नु पऱ्यो आज, पैसा खर्च गरेर विदेशीलाई गुहार्नु पऱ्यो आज। यसको अर्थ के हो त भनेपछि नेपाली जनतालाई धोकामा हालियो। ती 17,000 मान्छे यो संसदीय व्यवस्थाको विरोधमा आन्दोलन नगरे भए त मर्ने थिएनन्। अर्को धोकाधाडीको चाहिँ राजनीति के भयो भने 63 सालको आन्दोलनपछि राजासित सम्झौता गरेर गिरिजाप्रसाद कोइरालाले 47 सालको संविधानमा प्रधानमन्त्रीको शपथ खाए। त्यो शपथ खानु भनेको त्यो संविधानको रक्षा गर्छु भनेको, त्यही संविधानको रक्षा गर्छु भनेर शपथ खाने मान्छेले त्यही संविधानलाई खारिज गरे विदेशीसँग मिलेर राष्ट्रपतिको लोभमा। त्यसैले यो जम्मै धोकाधाडीबाट आएको यो व्यवस्था भएको हुनाले अब यो धोकाधाडीले कसले कहाँ पुर्याउँछ नेपाल? इतिहासको चाहिँ हेर्दाखेरि धेरैवटा देश अफगानिस्तान रुस र अमेरिकाको द्वन्द्वमा अहिले चाहिँ अशान्ति छ, दैनिक 400-500 अफगानी जनता मरिरहेका छन्। नेपाल पनि चिन र अमेरिकाको द्वन्द्वमा एमसिसीबाट यिनीहरूले पार्छन् कि भन्ने हामीहरूलाई चिन्ता लागेको। त्यसैले 22 गते 12 बजे मन्त्री माइतीघर मण्डलामा हामीहरूले कार्यक्रम आयोजना गरेका छौँ। तमाम देशवासीभरि आएर हामीहरूले खबरदारी गऱ्यौँ भने यी विदेशीबाट सञ्चालित नेताले जे पनि निर्णय गर्न सक्छन्, नोक्सान हामीहरूलाई हुन्छ। यी त भरि पैसा कमाएका छन्, विदेशमा बसेर खान्छन्। हामीहरूलाई सबभन्दा बढी चाहिँ तपाईँ दुःख नेपाली जनताले पाउँछन्। त्यसैले यो खबरदारी सभामा 22 गते 12 बजे शनिबार माइतीघर मण्डलाबाट यो सुरु हुन्छ। हामी बानेश्वर पुगारेर सभा गर्छौँ। त्यही दिन यो देशमा 15 लाख जति मान्छे आयो भने त्यही दिन यिनीहरू जहाँबाट आए ती भागिहाल्छन् नि। अब देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। अब तिनै नेपाली जनतालाई हामीहरूले अब देश जोगाइदिनुहोस् है, आउनु सडकमा, होइन भने नेपालको हालत कि अफगानिस्तानको हुन्छ कि चाहिँ के हो भने सिक्किमको हालत हुन्छ। फिजी त चाहन्छन् यिनीहरूले बनाइसकेका छन्, नायरता बाँड्दा बाँड्दा गरेर अहिले नेपाली मुल्काभन्दा विदेशी मुल्का मान्छे बढी सङ्ख्यामा देखिन्छन्। त्यसैले जनता सचेत हुनु पऱ्यो। दर्शकबिन, पछिल्लो अवस्थामा सेक्युरिटी थ्रेटको विषयले पनि चर्चा पाइरहेको छ। केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले मेरो शरीरमाथि कुनै पनि बेला जे पनि हुनसक्छ भनेर उहाँले अभिव्यक्ति नै दिनुभएको छ र उहाँले म नभए पनि मेरो पार्टी रहन्छ सम्मको अभिव्यक्ति दिनुभएको छ। साँच्चिकै नेपाली राजनीतिमा नेपालमा सेक्युरिटी थ्रेट बढेकै हो त? यो विषयमा साथै नेपालमा बाह्य हस्तक्षेप पनि बढ्न सक्छ भनेर जानकारहरूले भन्दै आउनु भएको छ। यसै गरी प्रतिबन्धित समूह विप्लव समूहलाई पनि अहिले मूल राजनीतिमा आउनका लागि वार्ताको ढोका खोलिसकेको छ। यसले कस्तो खालको भोलिको दिनमा परिस्थिति सिर्जना गर्ला भन्ने विषयमा हामीले अतिरिक्त पूर्व प्रहरी महानिरीक्षक एआइजी नवराज ढकालसँग हामीले छोटो कुराकानी गरेका छौँ। उहाँ के भन्नुहुन्छ त यो विषयमा? पूर्व एआइजी सर, अहिलेको राजनीति अवस्थालाई कसरी हेर्नुहुन्छ? प्रधानमन्त्री परिवर्तन हुन्छ भन्ने ठुलै हल्ला छ नि अहिले। अब राजनीतिमा इट्स अ गेम अफ प्रोबेबिलिटी भन्छ, सम्भावनाको खेल हो। त्यसो हुनाले अब जसरी चल्या छ सबै कुराको सम्भावना छ। मैदानमा सबै खेलाडीहरूले बराबरी खेल्न पाउने अवसर छ, नहोला पनि भन्न सकिन्न। प्रधानमन्त्रीको कन्फिडेन्स हेर्दाखेरि केही हुन्छ जस्तो पनि लाग्दैन। तर अब यो त संसद खुलेपछि संसदभित्रको प्रक्रिया, त्यहाँ सांसदहरूको जोड घटाउ त्यसमा निर्भर हुन्छ। त्यस हुनाले यो बाहिर अनुमान गर्ने भनेको मिडियाबाट देखिने बाहिर सुनिएका कुराको अनुमान एउटा हो। हामीले 2046 पश्चातै भनौँ न, धेरै पटक संसदभित्रको जोड घटाउ उठापटक
देखेको छु त्यसैले सोचेको रिजल्ट कहिले आउँछ कहिले नसोचेको रिजल्ट देखेको छु त्यसैले सबै चीजको लागि सम्भावनाको ढोका ढोका खुल्ला छ जस्तो लाग्छ अब दुई दिन मात्र बाँकी छ संसद बैठक बोलाउनु भनेर चाहिँ आदेश दिएको सर्वसाले अब प्रधानमन्त्रीको अहिलेको सिनेरियो हेर्दा चाहिँ कस्तो खालको अवस्था आउँला अलिक छोटोमा भन्नुहोस् न होइन अब हाउस कल भइ नै सकेको छ अब भइसकेपछि हाउसभित्रको खेल संविधानभित्र र पार्लियामेन्ट्री प्रोसेसभित्र सबैले खेल खेल्ने हो अब उहाँ र उहाँको टिमको कन्टिन्युएसन हुन्छ अथवा आवश्यक पर्यो विश्वासको मत लिनुपर्ने अथवा अविश्वासको मत फेस गर्नुपर्ने परिस्थिति आयो भने आफै प्रिभेल गर्ने उहाँको सोचाइ र प्रयास हुनसक्छ उहाँको पक्षको अर्को पक्ष अब जसले च्यालेन्ज गर्छ त्यो त्यसले हटाउने प्रयास गर्छ त्यस हुनाले अहिले नै यही परिदृश्य भन्न सकिन्न हेर्दाखेरि झन्डै झन्डै बराबर बराबरको देखिन्छ र मैले अघि नै भने वर्तमानलाई हेर्दा विगतलाई तुलना गरेर अनुमान गर्न सकिन्छ त्यसैले यही हो भन्ने परिस्थिति चाहिँ छ जस्तो लाग्दैन जुन पछिल्लो अवस्थामा प्रधानमन्त्रीले आफूलाई सुरक्षा चुनौती भएको सेक्युरिटी थ्रेटको महसुस भएको भन्ने कुराहरू पनि आइरहेका छन् अब प्रधानमन्त्रीले भने जस्तै अवस्था हो अहिलेको यो सेक्युरिटी थ्रेटको विषयमा अब यसको दुईवटा पाटो देख्छ एउटा टेक्निकल पाटो टेक्निकल पाटो के हो भने सुरक्षाको साँच्चै थ्रेट हो कि होइन भन्ने कुरा अब प्रधानमन्त्रीले नै बोलिसकेपछि त्यो म निकै गहन कुरा हुन्छ तर मलाई के लाग्छ भने चारैवटा सुरक्षा निकायबाट सुरक्षा प्रदान गरिएको प्रधानमन्त्रीज्यूको सुरक्षा थ्रेट छ भनेर भनिरहने तत्कालको स्थितिमा भनिरहने र त्यसलाई वास्तवमा हो कि होइन भनेर आकलन गर्नलाई अलिकति गाह्रो पर्ने स्थिति छ यदि त्यस्तो छ भने चारैवटा निकायबाट आउने इन्टेलिजेन्स इन्फर्मेसन उहाँहरूको कोअर्डिनेटेड एप्रोचबाट यी कुराहरूलाई निर्कुल गर्नुपर्छ निर्मूल गर्नुपर्ने हुन्छ अब अर्को कुरा यसको पोलिटिकल पार्ट हो अब पोलिटिकल लिडरहरूले अब सुरक्षालाई तपाईँ हामीले बुझे जस्तो बुझेको छ कि अर्को हिसाबले बुझेको छ होइन अब त्यसो हुनाले पोलिटिकल पार्ट हो सहानुभूतिको लागि हुनसक्छ तत्काल कुनै कुरा अब मास्कसँग फेस गर्दाको धेरै पोलिटिसियनहरूको पर्सनालिटी अलिक फरक पनि देखिन्छ उहाँहरूले प्रोजेक्ट गर्ने त्यस हुनाले मास कन्जम्सनको लागि गरिएका कुरा पनि हुनसक्छन् त्यसैले यसलाई चाहिँ मैले टेक्निकल पार्ट हो भन्दा यसको पोलिटिकल पार्ट हो बढी भारी हो कि जस्तो लाग्छ पक्कै पनि यो सँगै चाहिँ यो संसद पुनस्थापना भइसकेपछि सर्वोच्चले आदेश दिइसकेपछि बाह्य हस्तक्षेपहरू चाहिँ बढ्ने ठुलो चुनौती बढेको छ सम्भावना छ भनिरहेका छन् यसलाई चाहिँ कसरी हेर्नुहुन्छ एमसिसी लगायतका चाहिँ घातक सम्झौताहरू अब चाहिँ निस्किएर जानु सक्छ भनिरहेका छन् यस्तो तपाईँ कमजोर हुनुहुन्छ भनेदेखि साथीभाइ आफन्त सबैले सल्लाह सुझाव दिन आउँछ र आफ्नो आफ्नो दिशाबाट आफ्नो आफ्नो केही इन्ट्रेस्ट छ भने इन्ट्रेस्टभित्रबाट तपाईँलाई सुझाव दिन्छ तपाईँले आफूलाई चाहिँ बलियो बनाउने हो मुलुक बलियो बनाउने मुलुकको पद्धति बलियो बनाउने हो र त्यो भयो भनेदेखि कसैले खेल्न पाउँदैन यो अहिले भोलि अथवा अस्तिको कुरै होइन तपाईँले आफ्नो पद्धतिहरू इन्ट्याक्ट राख्नुभयो तपाईँको क्रियाकलाप ठिकसँग राख्नुभयो मुलुकको विकास निर्माण र अरू कुराहरूलाई राम्रो चलाउनु भयो इन्स्टिट्युसनहरू आफूमा बलियो भएर गयो भने बाहिरी प्रभाव दबाव हस्तक्षेप तपाईँले भने जस्तो ती सबै ऊ हुन्छन् कम हुन्छन् अब बाहिरकोले तपाईँको घरभित्र प्वाल देख्यो भने प्वालबाट हात खुट्टा हाल्छ होइन चिडाउने काम गर्छ तपाईँको इन्ट्रेस्टमा आफ्नो इन्ट्रेस्ट जोड्छ अब यो र ऊ नभनौँ किनभने कुनै कुरा राज्यले गर्ने भयो भनेदेखि त्यस सन्दर्भमा सरकार जुनसुकै होस् उसले गर्दाखेरि नागरिकले बुझ्ने गरी र मुलुकको इन्ट्रेस्टमा के ठिक हो भन्ने बुझाउने गरी ती कुराहरू ल्याउने लागु गर्ने गर्नुपर्छ होइन निश्चय पनि विगतका वर्षहरूदेखि हेर्दै जाने अनि रिजनल ग्लोबल पोलिटिक्सलाई हेर्दै जाने हो भनेदेखि साउथ एसिया संसारमै अब कयौँ वर्षसम्म
संसार का बिग पावर फर्केर हेर्ने त्यहाँ सधैं आफ्नो इन्ट्रेस्ट कहाँ नेरी पुर्याउन सकिन्छ त्यसलाई अलिकति कहाँनेरि त्यो बिसाउन सकिन्छ ती अवसरहरू हेर्दै जाने हुन्छ। इन्डिया र चाइनाको जुन बढ्दो प्रभाव छ संसारको उसमा इकोनोमिक पोलिटिकल ग्लोबल पावरको हिसाबले, त्यस कारणले साउथ एसिया इज भेरी इन्ट्रेस्टिङ। र त्यो दुईवटा विशाल देशको बिचमा रहेको हामी पनि निश्चय पनि सबको नजरमा हुन्छौँ। हाम्रो बुद्धिमानी चाहिँ हाम्रा नेतृत्वहरू यी सबै कुरालाई बुझ्ने त्यो अनुसार आफ्ना पार्टी हुन् अथवा आफूले नेतृत्व गर्ने सरकारलाई परिचालन गर्ने र आफ्ना इन्स्टिट्युसन्सहरू तपाईँ जतिसुकै इन्टेलिजेन्ट हुनुहुन्छ जतिसुकै सक्षम हुनुहुन्छ तर तपाईँले मुलुकभित्रका के इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउन सक्नुभयो भने तपाईँको तीक्ष्णता तपाईँको सिप र तपाईँको क्षमता पनि कयौँ गुणा बढेर रिफ्लेक्ट गर्छ। तर तपाईँ जतिसुकै क्षमतावान हुनुहुन्छ तर इन्स्टिट्युसन्सहरू कमजोर गर्नु भइरहेछ भनेदेखि तपाईँको ती सबै कुराहरू पानीको फोका जस्तै मात्रै हुन्छ। बाहिर देख्दाखेरि यो के हो भन्ने हुन्छ, फुटिसकेपछि फेरि त्यो चिज देखिँदैन। त्यसैले मलाई लाग्छ हामीले अहिलेको प्रतिस्पर्धात्मक विश्व अनि हाम्रो रिजनमा बढेको संसारको चासो छेउमा भएका विशाल भीमकाय संसारका शक्तिहरूसँग ब्यालेन्समा बढ्ने हुर्किने आफ्नो आफ्नो विकासलाई पनि राम्ररी लग्ने नागरिकहरूलाई सेवा सुविधाहरू दिँदै जाने हो भनेदेखि हामीले हाम्रा इन्स्टिट्युसन्सहरूलाई इन्ट्याक्ट गर्नुपर्छ, कानुन त उनीहरूलाई सबल बनाउनुपर्छ, तब मात्रै हामीहरू सक्षम हुन्छौँ जस्तो लाग्छ। अहिलेको अवस्थामा यसमै जोडिहाले एकदम छोटोमा नेपाल प्रहरी कतिको चाहिँ सहजताले सबलताले काम गर्न पाएको अवस्था पाउनुहुन्छ तपाईँ? कुरा के छ भने पोलिटिक्स राजनीति भनेको सबै नीतिहरूको राजा हो, त्यसैले राजनीति भन्यो। यसको असर सबैमा हुन्छ। राजनीति चाहिँ कमलको फुल जस्तो फक्रको फुर्किने अरू सबै हिलोमा बस्ने पनि हुँदैन। यदि राजनीति हिलोमा छ भने त्यसको छिटा सबैमा पर्न सक्छ। तर पनि हाम्रो मुलुकको स्थिति नेपाल प्रहरीको काम कारवाही आएका परिणामहरूलाई हेर्ने हो भने नेपाल प्रहरीले आफ्नो क्षमता आफ्नो दक्षताहरूलाई अहिलेसम्म थोर बहुत इन्ट्याक्ट राखेको छ। आफ्नो कर्मचारीहरूको मनोबलहरू प्रोभाइडेड परिस्थितिमा उनीहरूलाई उपलब्ध परिस्थितिहरूमा जोगाएर राखेको छ र अझै पनि रिजनमा र हामी जस्ता परिस्थितिका धेरै मुलुकभन्दा परिणाममा निकै अगाडि भएको हामीले नेसनल इन्टरनेसनल मापनहरूबाट पनि देखेका छौँ। हुन त त्यसलाई अझै सुधार गर्नुपर्ने कुरा, मनोबलका कुरा, त्यहाँभित्रका वृत्ति विकासका कुराहरूलाई अझै वैज्ञानिक र तुलनात्मक हिसाबले राम्रो बनाउने चाहिँ चिज चाहिँ छँदैछ। तर त्यो सङ्गठन आफ्नै मात्रै इस्यु नभएर त्यो सरकारसँग त्यो पार्लियामेन्टसँग कानुन आदि इत्यादि त्यहाँसम्म जोडिने भएको हुनाले त्यो अलिकति लार्जर होला। तर ओभरअलमा भन्यो नेपाल प्रहरीले गरेको काम चाहिँ अहिलेसम्म परिणामको हिसाबले सन्तोष गर्न सकिने किसिमको छ। पूर्व साहब, जुन पछिल्लो अवस्थामा चाहिँ दुई वर्षदेखि प्रतिबन्धित समूह विप्लव नेकपा समूह पनि अहिले वार्तामा आएको छ, यसलाई लिएर चाहिँ विभिन्न खालका टिका टिप्पणी भइरहेका छन्। कतिपयले यसलाई चाहिँ प्रचण्ड माधव समूहलाई धम्काउनका लागि केपी ओलीले चाहिँ विप्लवलाई चाहिँ मूल राजनीतिमा ल्याए पनि भनिरहेका छन्, यो चर्चा भइरहेको छ, यसलाई कसरी हेर्नुहोस् तपाईँ? यसको पोलिटिकल पाठोमा म जान्दिनँ, किनभने पोलिटिकल सधैँ त्यहाँनिर राजनीतिमा खेल हुन्छन्, झेल हुन्छन्, सबै हुन्छन्, हामीले भोगेका विगत पनि छन्। तर जहाँसम्म द्वन्द्वरत एउटा समूहलाई कुनै पनि सरकारले वार्तामा लान्छ, वार्ताबाट भूमिगत भएकोलाई जमिनमाथि ल्याउँछ र वर्तमान राजनीतिक प्रोसेसमा अगाडि जान्छु भन्ने एउटा भावना साथ बाहिर ल्याउँछ भने त्यो स्वागतयोग्य हुन्छ र स्वागत गर्नै पर्छ। अब यसका भोलिका दिनमा दुई चारवटा कुरा छन्। भोलि अब टेक्निकल्ली त्यहाँ होला मान्छे छोड्ने कुराहरू होलान्, कति अदालती प्रोसेसमा भएका कुराहरू होलान्, त्यसलाई अदालतको प्रोसेसबाट कसरी फ्री गराउने,
त्यहाँ टेक्निकालिटी हुनसक्छ, कतिपय मान्छेहरू द्वन्द्वको कारणले पीडित भएका छन्, तिनीहरूको घाउलाई कसरी मलम लगाउने, अनि आएका मान्छेहरू एउटा भनौँ न अघिल्लो द्वन्द्वको बिसाउनेपछि पनि धेरै मान्छे आए, लडाकु पूर्व लडाकु त्यसपछि अरू कार्यकर्ता धेरै असन्तुष्ट भएको पनि देखियो, त्यसैले तिनीहरूलाई पनि तत्तत् ठाउँमा रिइन्टिग्रेट गर्ने कुराहरूलाई कसरी गरिन्छ, उनीहरूको रोजगारी उनीहरूले पाउने अरू जुन समाजमा घुलमिल हुने अवसरहरूलाई कसरी डिजाइन गरिन्छ, यी अलिकति लामो प्रोसेस हुन्छ तत्कालै भन्न सकिन्न, तर एउटै कुरा के हो भने दुइटै पक्षले सरकार पक्षले पनि इमान्दारी साथ उनीहरूको जुन नेगोसिएसनबाट ल्याइन्छ ती कुराहरूलाई अक्षरश पालन गरेर उनीहरूलाई इन्टिग्रेट गर्ने रिहेबिलिटेट गर्ने कुराहरूमा ध्यान दिनुपर्छ होला भने उनीहरूले पनि द्वन्द्व भन्ने बित्तिकै हात हतियारका कुरा छन्, अरू कुराहरू छन्, कार्यकर्ताहरू पनि अब कोही लडाकु होलान् कोही पोलिटिकल होला, ती सबैलाई बाहिर ट्रुथफुल्ली निकालेर इन्टिग्रेट गराउनेतर्फ उहाँहरूले पनि जानुपर्छ। सरकारको नेगोसिएसनलाई आफ्नो शक्ति सञ्चयको लागि अथवा भोलि अर्को राउन्डको लागि भन्ने हिसाबले गरिनु पनि हुँदैन, आफ्नो मान्छे छुटाउन मात्रै गरिनु पनि हुँदैन। यी सबै विषयहरू एकदमै क्रिटिकल पनि हो, संवेदनशील पनि हो, यसलाई विश्वास नगरेर पनि हुन्न तर विश्वास गर्दा भोलि धोका नहुने पनि दुवैतर्फले वातावरणहरू बनाउनुपर्छ। ओभरअलमा अहिलेसम्म जुन परिदृश्य आयो त्यो स्वागत योग्य हो। दर्शकबिन, आजको कार्यक्रम के कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला मेगा टेलिभिजन।